ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं समस्त भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा चतुर्मास भागवत रहस्यमय अलौकिक दिव्य सुख शान्ति समृद्धिको लागि चतुर्मास कथा सत्सङ्गमा डुबुल्की मार्दै तपाईँ र हाम्रो यात्रा आज 11औं दिनमा 11औं भागमा आइपुगेको छ। आजको कथा श्रवण गराउनुभन्दा पहिले यस कथाको प्रतीक्षा गरिराख्नुहुने आस्थावान श्रद्धावान भगवानका प्यारा भक्तहरू, यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको तर्फबाट प्रेमभरी प्रणाम एवं जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। हिजो हामीले कथा सुनिरहेका थियौं द्रौपदीको त्यो महानता, त्यो विशालता, त्यो दयालुता। वास्तवमा नि भक्तवृन्दहरू, दयाभन्दा ठुलो धर्म अरू कोही पनि छैन है। दया त्यस्तो हो, ईश्वरकै अर्को रूप दया हो क्या। दया गर्ने बेलामा त कुन जातिको होस्, त कुन देशको होस् भनेर नभन्नु। दया गर्नु छ भने त्यो कुन देशको हो, कुन जातिको हो, कुन धर्मको हो, त्यो नसोध्नु क्या। सच्चा व्यक्तिले दया गर्नु पर्यो भने ठाउँ देश काल परिस्थिति उसले सोच्दैन। अरूलाई पनि दया गर्नुपर्छ, आफ्नालाई पनि दया गर्नु पर्दछ। अश्वत्थामाको जीवन बाँच्यो। वास्तवमा हामीले यो कथाबाट हृदयङ्गम गर्नुपर्ने कुराहरू के छ भने, जब जब ईश्वरलाई हामीले स्मरणा गर्दछौँ अनि हाम्रो जीवन धन्य हुन्छ। त्यसैले हिजोको कथाको अन्तिम सार थियो विद्याको मद, जवानीको मद, द्रव्यको मद र अधिकारको मद। यी चारवटा कुराहरूलाई हामीले मद आउन नदिने होस्। पढाइ पनि राम्रो होस् होइन, धन पनि धनी हुन पाइयोस्, एक दिन अधिकार पनि होस्, पद पनि होस्, तर तिनीहरूको अभिमान नआओस्, अभिमानको गन्ध नआओस्। गोविन्द भगवानको जय। साँचो कुरा हो यो। त्यसैले नभए त्यो धन मात्रै आयो, पद मात्रै आयो, अधिकार मात्रै आयो भने भोलि कथा सत्सङ्ग सुन्दाखेरि उसलाई खल्लो लाग्छ, कथा त हो नि, कराइरहन्छन्, भनिरहन्छन्, चलिरहन्छ भनेर उसले भन्न बेला आउँदैन। त्यसैले हिजो मैले अन्तिमको कथा सुनाएको थिएँ, बडा आनन्द पनि आएको थियो। त्यसमा के थियो भने भक्तवृन्दहरू, जसको अत्यधिक धेरै जीवनमा पाप हुन्छ नि, पापले समातिरहेको छ भने भगवानको नाम उच्चारण गर्न मान्दैन क्या। किनभने नि पापले नि त्यो भन्छ अरे त नबोलै, सबैले कीर्तन त गाइरहेका छन्, कथा नकर त, जयगार पनि नगर, भगवानको नाम पनि नलि भन्छन् अरे। किन? उसले त नाम लिने बित्तिकै त पाप त बाहिर निस्किनु पर्छ, पापलाई पीडा हुन्छ हो। यस कारणले हो आदरणीय श्रोता। त्यसैले हरेक किसिमको रोग लाग्नुको कारण मानिसलाई मदको कारणले हो, अभिमानको कारणले हो। चटक्कै कुराहरूलाई हटाइदिनुपर्छ, दिन भएर भगवानको प्रार्थना गर्नुपर्छ। कुन्तीको प्रार्थना कस्तो थियो, द्रौपदीको दयालुता कस्तो थियो, कुन्तीको प्रार्थना कस्तो थियो। श्रीकृष्णलाई दुःख मागे। अनेकौं जन्मको प्रयोजन भनेको के हो त भनेर भन्दा, हाम्रा भित्र भएका दुष्ट वृत्तिहरूलाई विनाश गर्नु। हाम्रो कार्य प्रधान मात्रै होइन, सम्पन्नता प्रधान मात्रै जीवन होइन, पैसा चाहिएर मात्रै परमात्माको ध्यान भक्ति गर्ने होइन। सुखको लागि हो, शान्तिको लागि हो, समृद्धिको लागि हो। त्यसैले चतुर्मास कथाको हेडलाइन्स नि हाम्रो के छ, सुख शान्ति समृद्धिको भण्डार। अब यहाँ नेरी के भन्नुहुन्छ भने, त्यो मर्यादा भक्ति, त्यो पुष्टि भक्ति नै धेरै महान छ। कुन्तीको भाग जागेर आयो र भन्नुभयो, प्रभु हामीलाई छोडेर द्वारिका जान पाइँदैन भन्नुभयो। छोडेर नजानुहोस् भनेपछि भगवान पनि महलमा सवारी हुनुभयो, फर्किएर आनन्द पनि आयो। किनकि प्रेम र भक्तिले नै भगवानलाई बाँध्न सकिन्छ। त्यसैले आजसम्म कसैले भगवान कस्तो छ भनेर कसैलाई नसोध्नु अरे क्या। तपाईँ हाम्रो भक्ति कस्तो छ नि भक्तवृन्द, कसरी मानेका छौँ, ऊ त्यही तरिकाले प्रकट हुन्छ क्या। अब भगवान फर्केर आउनुभयो, अर्जुन पनि त्यहीँ आए। उनी आफ्नी आमालाई भन्छन्, कुन्तीलाई भन्छन्, भगवान मेरो साथी हो नि त आमा, मेरो सखा हो नि त, त्यसकारण मेरै निमित्त भगवान फर्केर आउनुभयो भनेर भने प्रेम हो। द्रौपदी भन्छन्, द्रौपदीले के भनिन्, होइन होइन होइन, कृष्ण द्वारका नगइकन यहाँ बस्नुको कारण के हो भने नि आमा, एकचोटि कृष्णको औँला काटेको थियो नि त, मैले आफ्नो साडी च्यातेर कृष्णलाई पट्टी बाँधिदिएको थिएँ त्यो रगत आएको ठाउँमा, त्यो मेरो स्नेहले भगवान फर्केर आउनुभयो। सुभद्रा भन्छन्, अब त्यो पनि होइन, के म त आफ्नै बहिनी हो नि त कृष्णकी, कृष्णकी आफ्नै बहिनी हो नि त। त्यसो भएको हुनाले म कृष्णकी बहिनी हो। कृष्णकी बहिनी भएको हुनाले कृष्ण मेरो लागि फर्केर आउनु भएको। म त अरू जस्तो होइन नि त, कृष्णको आफ्नै बहिनी हो। त्यस समयमा मेरो लागि भनेर भगवान आउनुभयो। किनकि परमात्मासँग प्रेम गर्यौँ भने नि
भगवान हाम्रो हुनुहुनेछ। सबैको पाँचमा के भन्दैछन्, मेरो लागि भनेर भन्न थाले। सबैका प्यारा, कसैको पनि नहुनेवाला त होइन, तर सबैभन्दा अनौठो यो छ, उहाँलाई सबैभन्दा ठुलो प्रेम। अनि यसलाई मान्नुहुन्छ, प्रेम दिव्य हो। कृष्ण भन्नुहुन्छ, म कुनै विवाह सम्बन्धलाई मान्दिनँ, म प्रेम विवाहलाई मात्र मान्दछु। त्यसो भएको हुनाले भगवान एउटै गुरु बनिराख्नु भएको छ। प्रेमको कारणले नि भगवान बन्धनमा आउनुहुन्छ। आजभोलि त यता भनौँ उता भनौँ, फलानु धर्म उदानो धर्म, हाम्रै सनातन धर्ममा पनि कतिवटा सम्प्रदायहरू छन्। आफआफ्नै त्यो गुरुको हुँदैन, ऊ गुरुको पनि भएन, यता पनि भएन, हाम्रै गुरु। घरमा आगो लागि हुँदैछ भक्तवृन्दहरू, भक्तवत्सल भगवानको जय। अब घरमा आगो लागु हुँदैछ। हाम्रो सनातन हाम्रो घर हो नि त। सम्प्रदाय भनेका चाहिँ कोठा हो। कोठा सुरक्षित छ भनेर चुप लागेर बस्नु भएन। के गर्ने, विडम्बना त्यस्तै छ। त्यसैले अहिले त अरू धर्म भनौँ। एउटा कुरो दर्शक वृन्दहरू, मैले कहिले अरू धर्मको कहिले पनि निन्दा कहिले पनि गरेको छुइनँ, सकेसम्म गर्नु नपरोस्। तर एउटा के भएछ भने, एउटा गाउँमा नि यो मुक्ति दिने अधिकार भगवानलाई मात्रै छ, मान्छेले मुक्ति दिन सक्दैन हो नि। एक यहाँहरूलाई चाहिँ कुनै गुरुले मुक्ति दिन सक्दैन, त्यो गुरुले भगवानसँग जोडाइदियो भने त्यो ईश्वरको कारणले उसको मुक्ति हुन सक्छ। गुरुले मोक्ष दिने होइन, गुरुबाट ज्ञान पाएर भक्ति पाएर ईश्वरमा निष्ठा भएर हाम्रो मोक्ष हुन्छ। गुरु भागीदारी हो। एउटा के भएछ भने, क्रिस्चियन धर्मको कुरो है यो, सच्चा घटना हो। एक दिन के भएछ भने, क्रिस्चियन धर्मका पादरी यो अब आफ्नो धर्मको प्रचार गर्नको लागि उहाँहरूको एउटा हो शिक्षाको लोभमा अनि स्वास्थ्यको लोभमा यी गर्ने अनेक प्रकारका बहानामा अथवा जातीयताको नाममा यदाउदा नाममा आफ्नो धर्मको प्रचार गर्न हिँडिरहेका थिए। एउटा यस्तो गाउँमा पुगेछन्, श्रोताहरूले सोधेछन् गएर, अलिकति बुद्धिजीवी सर्कलका गाउँ रहेछन्, त्यहाँ गएर सोधेछन् ती प्रचारकहरूलाई, यी यीशु को हुन् भनेछन्। यीशु को हुन्, यीशु को हुन् भनेर भन्दा पादरीले भनेछन्, ईश्वरका मन परेका छोरा भनेछन्। सुन्नुहोस् है प्रसङ्ग। अनि त्यहाँका श्रोताहरूले भनेछन्, यीशु बाँचेका छन् त भनेर सोधेछन्। पादरीले भने उनी त मरिसके भने। अनि श्रोताहरूले के भनेछन्, उत्तम कोटिका श्रोताहरू छन्, तिमी के भनिरहेका छौ, यिनका पिता त कहिले मर्दैनन् होइन र? छोरा धेरै पहिले मरिसके भने अब तिमी मरेका छोरासित मुक्ति किन माग्ने? मरेकाले मुक्ति दिने भए त सबै मरेका पितृहरूसँग माग भइगयो नि, भगवानको किन पूजा गर्ने? त्यसैले मरेको मान्छेले मुक्ति दिन्छ? मरेको मान्छेले मुक्ति दिँदैन भने यो मुक्ति दिने अधिकार भनेको भगवानलाई मात्रै छ, मान्छेले दिँदैन भनेर त्यहाँका गाउँलेहरूले गएर जवाब दिएछन्। अनि त्यस पछाडि ती गाउँलेहरूको कुरो सुनिसके पछाडि पादरीले विचार गरेछन्, यहाँका मान्छेहरू ईश्वरलाई चिनिसकेका रहेछन्, परमात्मालाई चिनिसकेका रहेछन्, यिनीहरूको लागि कुनै पनि आवश्यकता रहेनछ भनेर पादरीहरूले विचार गरे। त्यसैले यहाँका मान्छेलाई यो हाम्रो ज्ञान आवश्यकता छैन, हामीले ढाँट्न सक्दैनौँ, हामीले यिनीहरूलाई भुल्याउन सक्दैनौँ, ईश्वरमा आस्था रहेछ यिनीहरूको दृढ विश्वास रहेछ भनेर त्यो यिनीहरू इसाई धर्मको प्रचार गर्न नसकिने रहेछ भनेर त्यहाँबाट हिँडे। आजकल पनि यस्तै भइरहेको छ है। मैले एउटा धर्मलाई मात्रै भन्न खोजेको होइन क्या हो, इस्लाम धर्म नराम्रो होइन होला, तर मान्छे नराम्रो हुँदैछ। सनातन धर्म नराम्रो होइन नि, सनातन धर्म पनि कति मान्छेहरू अहिले कति धेरै कुठाराघात बनिरहेका छन्। त्यसो भएको हुनाले सबै धर्म, कसैको धर्म नराम्रो छैन, तर मान्छे चाहिँ नराम्रो हुँदैछन् है। प्रचारको बहानामा, शिक्षाको बहानामा, स्वास्थ्यको बहानामा हो, यो सबैमा छ यो। अब उनीहरू फर्केर आए। आजकल पनि यस्तै छलछाम भइरहेको छ क्या। सोधा सेधा हामीहरूलाई अनेक प्रकारका प्रलोभन देखाएर धर्म परिवर्तन गर, सम्प्रदाय परिजाऊ, यहाँ हाम्रोमा आऊ। आफ्नो धर्म नराम्रो भए पनि त्यसले हाम्रो रक्षा गर्छ है। आज हामीले बुझौँ है, अरूको धर्ममा जाँदा नि हाम्रो रक्षा हुँदैन भक्तवृन्दहरू, किनकि जति नै नराम्री भए पनि आफ्नै आमाले नि हामीलाई माया गर्छ। अर्काकी आमा क्रिम पाउडर लाएर चिटिक्क परेकी भए पनि के गर्नु त? हामीलाई माया गर्दैनन्। हामीले आफ्नै आमाले जस्तो हिलो मैलोमा उठाउँदैनन्, आफ्नै आमाले उठाउने रुँदा कराउँदा। अर्कीका आमाले माया गर्लान्, तर आफ्नै आमाको जस्तो त हुँदैन। अर्काको धर्मले हाम्रो भलो गर्दैन। ईश्वरले हामीलाई यसमा कुन धर्मावलम्बीको देशमा जन्माउँ होला, यसलाई के भनेर पठाउँ होला, अब यसको कल्याण कसो गरेर होला भनेर माथिबाट सोचेर नि हामीलाई यहाँ पठाउनु भएको छ क्या। अर्काको खुट्टामा वंशहरू हान्ने काम नगरौँ। स्वधर्म स्वधर्मे निधनम श्रेयः परधर्म भयावह।
त्यसैले धर्म परिवर्तन नगरौँ, आफू पनि खाल्टोमा अनि आफै नखानु, आफ्नो खाल्टो आफैमा नखानु। क्या यो कार्य गन्दै गर्नु हुँदैन, हामीले यो सोच विचार गर्नुपर्छ। भले भगवानको पूजा आजा गर्न सकिँदैन, नगर्नु। तिलक टीका चन्दन लगाउन सकिएन, ए रुद्राक्ष झण्डा दो, यो सबै झन्झट बोब नबोल्नु, तर रहनु आफ्नैमा। क्या आफ्नैमा बस्नुपर्छ है। पछि कुरा गरौँला। आज यही भइरहेको छ। भगवानले उसैलाई प्रेम गर्नुहुन्छ जो आस्था र श्रद्धा गर्छ, धर्म मान्ने होइन, समर्पण प्रेम भाव गर्नेछन्। अब एउटा कथा दिव्य छ, यो सुन्नै पर्छ। प्रथम स्कन्धको बडा मार्मिक प्रसङ्ग पनि हो। के भने भीष्म पितामह 52 दिनदेखि बाणशय्यामा हुनुहुन्छ। उहाँको मरण सुधार्नलाई भगवान फर्केर आउनु भएको। वास्तवमा भन्ने हो भने कृष्ण द्वारिका किन जानु भएन? किनकि कृष्णलाई थाहा थियो यतिखेर भीष्म पितामह लड्नु भएको छ। एउटा कुरो, महात्माहरूको मृत्यु मङ्गलमय हुन्छ। सन्तहरूको जन्म आफू अनुसार सामान्य हुन्छ, त्यसकारण सन्तहरूको जन्मतिथिमा उत्सव मनाइँदैन, हो त। तर सन्तहरूको मृत्यु मङ्गलमय हुन्छ, पुण्यमय हुन्छ, त्यसकारण उनीहरूको पुण्य तिथि भनेको मृत्यु तिथि मनाइन्छ। जन्मतिथि मनाइँदैन। हामी गृहस्थीहरूको ए जन्म कहिले आउला, बर्थडे कहिले आउला, के काटौँला भनेर हामी पर्खिरहेका हुन्छौँ, तर उनीहरू त्यस्तो हल्ला गर्दैनन्। मृत्यु तिथि नै मङ्गलमय हुन्छ। भीष्म पितामहको मृत्यु कुन प्रकारले होला त्यो हेर्नलाई ठुला ठुला सन्त र ऋषि मुनिहरू त्यहाँ आएका छन्, हो त। यत्र महापुरुष प्रभुले धर्मराजलाई उपदेश दिनुभयो र उहाँले सान्त्वना पाइराख्नु भएको छैन, त्यसकारण उहाँलाई भीष्म पितामहको नजिक जानलाई भगवानले भनिराख्नु भएको छ। बाण गङ्गाका किनारमा जहाँ भीष्म सुतिराख्नु भएको छ त्यसै स्थानमा सबैजना आए। भीष्म सोच्नुहुन्छ, उत्तर अवस्थामा उत्तरायणमा मलाई प्राण त्याग गर्नु छ। भीष्म पितामहले काललाई भन्नुभयो, म तेरो नोकर होइन, म त आफ्नो श्रीकृष्णको सेवक हुँ भन्नुहुन्छ। कस्तो दिव्य कुरा, म श्रीकृष्णको सेवक हुँ। भीष्म द्वारिका नाथको ध्यान गर्नुहुन्छ। मलाई भगवानले वचन दिनुभएको छ, अन्तिम समयमा म अवश्य आउनेछु, त्यसैले म उहाँको दर्शन गर्दै प्राण त्याग गरौँ भनेर सोचिरहेको छु। त्यही समयमा धर्मराज त्यहाँ आउनुहुन्छ। धर्मराज भीष्म भन्नुहुन्छ, धर्मराजसँग भीष्म पितामह भन्नुहुन्छ, श्रीकृष्ण साक्षात् परमात्मा हुनुहुन्छ। उहाँ तिमीलाई निमित्त बनाई मेरो निमित्त आउनु भएको हो, मेरो लागि पनि होइन, मेरो मृत्युलाई सुधार्न आउनु भएको हो। भगवानलाई भीष्मले वचनबद्ध गर्नुभएको थियो। भगवानलाई भीष्मले के, कौरव र पाण्डवहरूको युद्धको समयमा दुर्योधन भीष्म पितामहसँग भन्छ, ए बाजे, हे पितामह, आज 8 दिन भइसक्यो, त्यही पनि तपाईँ कुनै पाण्डवलाई मार्न सक्नु भएको छैन। तपाईँ राम्ररी लड्नुहुन्न, तपाईँको स्नेह पाण्डवहरूप्रति रहेको छ, तपाईँले हामीलाई हेला गर्नुहुन्छ भनेर दुर्योधनले मुख बोलिदियो। भीष्म पितामहलाई साह्रै नराम्रो लाग्यो। भीष्म आवेशमा आउनु भएर सोही अवस्थामा उहाँले दुर्योधनलाई भन्नुभयो, रातको 12 बजे, भरे रातको 12 बजे म ध्यानमा बस्ने छु, आफ्नै रानीलाई आशीर्वाद लिनको निमित्त पठाउँदैनौ, किन म अखण्ड सौभाग्यको वरदान दिन्छु, तेरो मृत्यु हुँदैन, अखण्ड मेरो वरदान दिन्छु, म त्यतिखेर ध्यानमा हुन्छु, म बिहानी पख। अनि हे दुर्योधन, तैँले मलाई आज गाली गरिस्, भोलि तैँले बिहान श्रीमतीलाई पठाउनु, म आशीर्वाद दिन्छु भने पछाडि हुन्छ भन्यो दुर्योधनले। श्रीकृष्णलाई यो कुरो सुनेर चिन्ता भयो, किन दुर्योधनकी दुलै, दुर्योधनकी श्रीमतीको नाम के, भानुमती। भानुमतीसँग उहाँले भेट गर्नुभयो र भीष्म पितामह आफ्नै घरकै हुन् नि, उहाँसँग भेट्न आजै के हतार परेको छ तिमीलाई, भोलि उहाँको दर्शन गर्न जानु। भानुमतीले यो कुरा मानिन् र गएनन्। किनकि यदि भानुमती दुर्योधनकी पत्नी गएकी भए त भीष्म पितामहको मुखबाट जुन आशीर्वाद निस्किन्थ्यो, अखण्ड सौभाग्यवतीको, उनको सिउँदो पुछिँदैन थियो। त्यसै कारणले गर्दा भगवान कृष्णले उनलाई सम्झाउनु भयो, कृष्णको कुरामा माने। महात्मा भन्नुहुन्छ, सोही समयमा श्रीकृष्णले द्रौपदीलाई जगाउनु भयो राति, र एक स्वरूपबाट द्रौपदीलाई लिएर उहाँ भीष्म पितामहको नजिक जानुभयो। दोस्रो रूपबाट द्रौपदी बनेर अर्जुनको शय्यामा सुतिरहनु भयो। लु हेर्नु, श्रीकृष्णको रूप रहित भए पनि अनेक रूपवाला हुनुहुन्छ। अनेक रूपाय, भगवान त अनेक रूप छन्। अब भीष्म पितामह ध्यान गरिराख्नु भएको थियो नि त। आज द्वारिकाधीशको स्वरूप देखिएन, किन भन्दा काली कमली हातमा दियो आदि स्वरूपवाला भगवान देखिनुहुन्न। आज त द्रौपदीको रक्षक बनेर भगवान स्वयं आउनु भएको छ।
अनि द्वारपालले उहाँलाई रोक्यो। द्वारपालले रोकेछन्, कोही पनि पुरुष भित्र जान नपाओस्, किनकि खबरदार आज त द्रौपदी के अरे दुर्योधनकी पत्नी भानुमती आउँदैछ, कोही पनि पुरुष भित्र जान नपाओस् भन्दै यस्तो आज्ञा थियो। र द्रौपदीले भने भित्र गएर प्रणाम गरिन्। दुर्योधनकी पत्नी भानुमती नै आई होलिन्, किनकि भोलि बिहान पठाइदिनु भनेको थियो। यो भनेर भीष्म पितामहले आशीर्वाद दिनुभयो। अखण्ड सौभाग्यवती भव, प्रणाम गर्छु म पितामह भनिन्। अखण्ड सौभाग्यवती भव भनेर भीष्म पितामहको मुखबाट निस्कियो। द्रौपदीले 3 चोटि प्रणाम गरिन्। अनि त्यस पछाडि अखण्ड सौभाग्यवती भव, कतिचोटि प्रणाम गर्छौ हो भनेर भन्दा म त 5 पाण्डवकी पत्नी द्रौपदी। द्रौपदीले सोधिन्, पितामह तपाईको आशीर्वाद साँच्चै होला र? भीष्मले प्रश्न गर्नुभयो, देवी तिमी को हौ? द्रौपदीले उत्तर दिन्, म 5 पाण्डवकी पत्नी क्या द्रौपदी हुँ भनिन्। भीष्म पितामहले भन्नुभयो, मैले तिमीलाई आशीर्वाद दिएको छु, साँच्चै हौली, सौभाग्यवती हौली। पाण्डवहरूलाई मार्ने प्रतिज्ञा मैले आवेशवश गरेको थिएँ, साँचो हृदयबाट त मैले गरेको होइन, त्यो रिसमा बोलेको थिएँ। दुर्योधनले मलाई भन्यो, तिमीलाई साँचो हृदयबाट आशीर्वाद दिएको छु, त्यो सत्य हुनेछ। तर मलाई तिमी यो भन, तिमी एक्लै यहाँ कसरी आयो र यो राति? तिमीलाई साथमा कसले लिएर आयो? लु भन, छिट्टो भन, यति एउटा कुरो चाहिँ भनिदेऊ भनेर भन्दा तिमीलाई द्वारिकानाथ श्रीकृष्णको शिवाहरू कसले ल्यायो होला भनेर भन्नुभयो। भीष्म पितामह दौडिँदै बाहिर आउनुभयो। श्रीकृष्णले उहाँलाई भन्नुभयो, आज म तपाईँको ध्यान गर्छु प्रभु भन्नुहुन्छ। किन? अन्त्यकालमा तपाईँको स्मरण म भन्न सक्दिनँ, हुन्छ हुँदैन। तर प्राण प्रयाणको समयमा पात अनि बात पित्त कपको प्रकोपले घाँटी रोकिन जाला, त्यस्तो समयमा तपाईँको स्मरण कसरी होला र? त्यसकारण अन्त्य समयमा मेरो लाज राख्न आइदिनु होला। अन्त्यकालमा भयङ्कर स्थिति होला, त्यस समयमा मलाई लिन आउनु होला। त्यस समयमा श्रीकृष्णले भीष्म पितामहलाई वचन दिनुभयो, म अवश्य आउनेछु। उहाँलाई दिएको वचन पालन गर्न द्वारिकानाथ पाल्नु भएको थियो। त्यसैले आधुनिक श्रोताहरू, प्रभुसँग दिनहुँ प्रार्थना गरेर मृत्युको समय जरुर भगवानको याद आउन सक्छ। सच्चा मनले प्रार्थना गर्यो भने, शरीर ठिक भयो भने ध्यान जप सबै हुन सक्छ। अन्त्यकालमा दुःखसँग देहानुसन्धान हुन्छ, जसले गर्दा परमात्माको ध्यान गर्न कठिन हुन्छ। भीष्म पितामह श्रीकृष्णको स्तुति गर्नुहुन्छ, नाथ कृपा गर्नुहोस्, जस्तो उभिनु भएको छ त्यस्तै विराजित हुनुहोस्। सदैव देवो भगवान प्रतीक्षताम् कलेवरम यावदिदं हिनुम्यहम्। श्रीकृष्ण सोच्नुहुन्छ, मलाई बस भनेर पनि भनेन, जहाँ उभिनु भएको छ त्यस्तै प्रत्येक दिन भगवानसँग प्रार्थना गर्ने, मृत्युलाई सुधार्न हजुर आइदिनु होला। जीवन त त्यसै सुध्रिन्छ। मृत्यु जसको मङ्गलमय भएन उसको अन्तिममा जीवन सुध्रिँदैन। सुरुमा पनि बिचबिचमा पनि धक्का लाग्छ, बिचबिचमा पनि कष्टले पिरोलिरहन्छ। एक दिन त हामी सबै जानुपर्छ नि हो। यस कारणले शरीरमा जबसम्म भक्ति छ, शक्ति छ, तबसम्म खुब प्रभुको याद गर्नु, किनकि त्यो दुःखमा पनि प्रभुले साथ दिनुहुन्छ। श्रीकृष्णले भन्नुभयो, हे पितामह, मैले धर्मराजलाई पनि यहाँ लिएर आएको छु, बस मैले सबैलाई मारेको हुँ भन्छन्, मेरै कारणले सबैको सर्वनाश भयो भन्छन्, उहाँलाई शान्ति मिलोस् यस्तो उपदेश उहाँलाई दिनु पर्यो। भीष्म पितामह भन्नुहुन्छ, पर्खनुहोस् प्रभु, धर्मराजको शङ्का निवारण म गर्नेछु, मेरो एउटा शङ्काको समाधान पहिले हजुरले गरिदिनुहोस् भन्नुभयो। के? मेरो एउटा प्रश्न छ प्रभु, मेरो जीवन निष्पाप छ, मेरो मन पवित्र छ, मेरो तन पनि पवित्र छ, मेरा इन्द्रियहरू पनि शुद्ध छन्, अनि म उहाँसँग कुरा गरिरहेको छु र जो मनको कुरा पनि थाहा पाउनुहुन्छ हजुरले। भीष्म भन्नुहुन्छ, मैले पाप गरेको नै छैन भने फेरि यो दण्ड मैले किन पाइरहेको छु? मलाई बाणशय्यामा किन सुत्नु परेको? किनकि मलाई अतिशय वेदना किन भइरहेको छ? म निष्पाप छु, फेरि पनि मलाई किन सजाय दिनु यो प्राप्त भइरहेको छ? ल हेर्नुहोस् त, वास्तवमा हामीलाई पनि कहिले कहिले त्यस्तो लाग्छ नि, मैले केही गल्ती गरेको थिइनँ, बिना अपराध मैले दण्ड किन पाएँ? भीष्म पितामह यही भन्नुहुन्छ, म निष्पाप, तर कसरी यस्तो मैले सजाय पाएँ? कसैले पाप गर्यो भने त त्यसलाई हेर्नु पनि पाप नै हुने। भीष्म भन्नुहुन्छ, त्यो पाप मलाई सम्झना भइराखेको छैन, मैले कुन चाहिँ देखेँ र आज म यो लडिरहेको छु। कृष्ण भन्नुहुन्छ, दादाजी, हे पितामह, तपाईँले बिर्सिनु भयो होला, तर मैले बिर्सेको छैन। मलाई सबै कुरा सम्झना मैले राख्नै पर्छ। सम्झनुहोस् पितामह, एकपटक जब तपाईँ सभामा बसिराख्नु भएको थियो, त्यहाँ दुशासनले द्रौपदीलाई लिएर गएको थियो, तपाईँ त्यतिखेर त्यही हुनुहुन्थ्यो।
द्रौपदीले भनेकी थिइन्, जुवामा सबै कुरा हारेका पतिले आफ्नी पत्नीलाई जुवामा दाउ राख्न सक्दैनन्। दुर्योधनले भनेको थियो, अब द्रौपदी दासी भइन्, त्यसलाई निर्वस्त्र गर भनेर भन्यो। त्यस समयमा द्रौपदीले तपाईँलाई भनेकी थिइन्, हारेको पतिलाई आफ्नो स्त्री दाउमा राख्ने अधिकार छैन। दादाजी, तपाईँ मलाई न्याय दिनुहोस् न। म त यो कौरव कुल कि पाण्डव कुल कि म कुलवधु हुँ। त्यतिखेर कौरवहरूपट्टि हुनुहुन्थ्यो, तपाईँले एक शब्द ए पापी, ए दुर्योधन, खबरदार यी द्रौपदीको साडी छोइरला भनेर एक शब्द भनिदिनु भएको थियो भाइ, चुप लाग्ने थियो दुर्योधन। यस्तो घोर पाप सभामा तपाईँले भइरहेको हेरिराख्नु भयो हो। यस्तो तपाईँ जस्तो ज्ञानीलाई शोभा दिँदैन थियो। तपाईँ जस्तो ज्ञानीले यस्तो घोर पाप हेरिराख्नु भयो। द्रौपदीको अपमान तपाईँले त्यो सभागृहमा हेरिरहनु भयो नि। द्रौपदीलाई एउटा आशा थियो कि मलाई मेरा पतिहरूले नि हारे, तर यो कुलको वृद्ध, यो कुलको ज्येष्ठ श्रेष्ठ भीष्म पितामह हुँदाहुँदै यो कुलकी बुहारीको निर्वस्त्र बनाउँछन् भन्ने उनले सोचेकी थिएनन्। तर द्रौपदीले जति आश गरेर हजुरको प्रार्थना गरेकी थिइन्, हजुरले द्रौपदीलाई एक सभामा सम्हाल्न सक्नु भएन, न्याय दिन सक्नु भएन। तपाईँले न्याय गर्न सक्नुहुन्थ्यो, त्यस बखतमा तपाईँले न्याय गर्न सक्नु भएन। त्यसो हुँदा द्रौपदीले निराश भएर कृष्णको पुकारा, मेरो पुकारा गरे। हे कृष्ण द्वारिकावासिन् क्वासी यादवनन्दन कौरवै परिभूतामाम किम जानासिन केशव। द्रौपदीको पुकार सुनेर म त्यहाँ गुप्त रूपले आएको थिएँ। मैले सबै कुरा देखेँ। हे पितामह, दुशासन द्रौपदीको साडी तानिरहेको थियो, तपाईँ केवल हेरेर बसिराख्नु भएको थियो। सभामा अन्यायलाई तपाईँले चुपचाप हुन दिनुभयो, त्यही पापले तपाईँलाई दण्ड मिलिरहेको हो। भीष्म पितामहले नमस्कार गर्नुभयो श्रीकृष्णलाई। उहाँले फेरि धर्मराजलाई उपदेश दिनुभयो, स्त्री धर्म, आपद पर्दाको धर्म, राजाको धर्म, मोक्षको धर्म, समस्याहरू समाधान महाभारतको शान्ति भीष्म पर्वमा गरिदिनु भएको छ। युधिष्ठिरले सोध्नुभयो, हे पितामह, सबै धर्महरूमा कुन धर्मलाई तपाईँ श्रेष्ठ मान्नुहुन्छ? के को जप गर्नाले जीव जन्म मरण रूपी सांसारिक बन्धनबाट मुक्त हुन्छ भनेर सोध्नुभयो। भीष्म पितामहले भन्नुभयो, हेर युधिष्ठिर, स्थावर जङ्गम रूप संसारका स्वामी, ब्रह्मादि देवहरूका पनि देव अनि देशकाल र वस्तुहरूबाट अपरिछिन्न क्षर अक्षर भन्दा पनि श्रेष्ठ पुरुषोत्तम सहस्र नामहरूको निरन्तर तत्परताका साथ गुण संकीर्तन गर्नाले नि मानिस सबै प्रकारको दुःखबाट मुक्त हुन्छ भन्नुभयो। आज हामी जे गरिरहेका छौँ नि भक्तवृन्दहरू, त्यही हो। चतुर्मासको बहानामा एउटा प्रभुको नाम लिने, दुःख बन्धनबाट, कष्टबाट, जे जति कष्ट परेका छन् यसबाट हामीलाई थोरै भए पनि आत्मबल बढोस् भनिरहेका छौँ। प्रभुकै नामले हो, पुरुषोत्तमकै नामले हो, श्रीकृष्णकै नामले हो। त्यो क्षर अक्षर वैकुण्ठ भन्दा पनि धेरै सर्वश्रेष्ठ हुन्छ। फेरि कस्तो भन्नुभयो, विष्णु सहस्र नामको पाठ गर्नु परम धर्म हो। शिव महिम्न विष्णु सहस्र नामको पाठ गर्नु, पाठ सुन्नु, स्तुति गर्नु, कीर्तन गर्नु, ज्ञान पाठले भक्ति दृढ हुन्छ। विष्णु भगवानको स्तुति गर्नाले पाप डढ्छ। विष्णु सहस्र नामको पाठ गर्नाले निधारमा लेखिएका विधाताको लेख पनि बदलिन्छ। जन्म मरणको बन्धनबाट जीवलाई मुक्त मिल्छ। भगवान शङ्कराचार्यले पनि विष्णु सहस्र नामको पाठ ज्यादै प्रिय थियो। उहाँले सबैभन्दा पहिले विष्णु सहस्र नाममाथि भाष्य लेख्नुभयो शङ्कराचार्यले। उहाँको अन्तिम ग्रन्थ ब्रह्मसूत्र भाष्य हो, शङ्कर भाष्य। त्यस पछाडि उहाँले लेख्न बन्द गरिदिनु भयो। त्यसैले आदरणीय श्रोताहरू, दर्शकवृन्दहरू, जो विष्णु सहस्र नामको पाठ छ नि, यो दिनै अथवा एकादशीका दिन, पर्वहरूका दिन सुन्ने गरे, पाठ गर्ने गरे, 12 वर्षसम्म विष्णु सहस्र नाम पाठ गर्नाले अवश्य यसको फल मिल्नेछ। एक पटक राति सुत्नुभन्दा बिहान उठेर अवश्य पाठ गर्ने, सुन्ने, यसमा दिव्य शक्ति छ। किनकि निधारमा लेखिएका लेखहरू मेटाउन बदलिने शक्ति यदि केहीमा छ भने त्यो विष्णु सहस्र नाममा छ। विष्णु सहस्र नाममा 15,000 पाठ जसले गर्यो भने त्यसले एउटा विष्णु यागको पुण्य फल प्राप्त गर्दछ। 15,000 चोटि पाठ गर्नाले, सम्झ्यौ, एउटा विष्णु यागको फल कहीँ नगइकन, केही यज्ञ नगरिकन, कुनै चरु, कुनै धुवाँ, कुनै अगरबत्ती नपालिकन पाठ सुन्नाले गर्नाले मात्रै। भोजनको जस्तै भजनको पनि नियम भयो भने नि 12 वर्षसम्म पुग्न कति पनि बेर लाग्दैन। आज हाम्रो कति ईश्वरले दिन दिनुभएको छ, नजाने किसे रूपमै नारायण मिल जाए।
त्यसैले नियमपूर्वक सत्कर्मको अनुभव गर्यौं भने जुनसुकै काम भए पनि भगवानको भजन, भगवानको नाम, स्तोत्र पाठ सुन्न पाइयो भने त्यो भगवानको सेवा र यज्ञ भन्दा धेरै ठुलो त्यो पनि हुन्छ। भीष्म पितामहले त यति धेरै स्तुति गर्नुभएको छ। आज मैले यो स्तुतिलाई अलिकति प्राथमिकता साथ पनि राखेँ, किनकि यो दिव्य महापुरुषको चरित्र हो नि त। हे नाथ, तपाईँको दर्शन म खाली हातले कसरी गरौँ? भीष्म पितामह भन्नुहुन्छ, किन 52 दिनदेखि 52वटा बाणशैया लागेको छ, लडेको छ, के दिने भन्नु त? एउटा फुल पनि टिपेर दिन सक्नुहुन्न। हामी त घरमा यसो पूजापाठ गर्छौँ भगवान्लाई। भीष्म पितामहको त यो पनि स्थिति थिएन। तर एउटा कुरो ढुक्क हुनुहोस् तपाईँहरू, भगवान जीवसँग धन सम्पत्ति माग्नुहुन्न, भगवान बुद्धि मात्रै माग्नुहुन्छ। ईश्वरले बुद्धि मात्रै माग्नुहुन्छ, अरू केही माग्नुहुन्न। यो जीव बडो कपटी छ है, हुन चाहिँ यो जीवात्मा नि यस्तो कपटी छ नि, अरू त के भनौँ। केही सङ्कट आयो भने पनि मात्रै भगवानको नाम लिन बेर लाउँदैन। त्यो पनि यसो 2-4 रुपियाँ भगवान्लाई 11 रुपियाँको भेटी राखेर 21 रुपियाँको, हे नाथ मेरो अड्डामा काम बनोस्, मेरो अदालतमा काम बनोस्, मेरो फलानु काम बनोस्, यो मतलबीको लागि मात्रै गर्दछ भने कुरो फेरि खतरनाक हुन सक्छ। त्यसैले भगवान भन्नुहुन्छ, सबै कुरा देख्दछु, जान्दछु, बुझ्दछु। किनभने भगवान भन्नुहुन्छ, म तिम्रो बुवा, हजुरबुवा सबैको पिताको पनि पिता हुँ। तपाईँ आफ्ना भक्तहरूलाई किन दर्शन दिनुहुन्न? तब भगवान भन्नुहुन्छ, त्यो दाताले बदलामा के लिन चाहन्छ त्यो पनि हेर न पितामह। किनकि भगवानलाई हामी आफ्नो मानौँ, आफ्नो बुद्धिले, आफ्नो हृदय अर्पित गरौँ परमात्मालाई। भीष्म पितामहले स्तुति गर्नुहुन्छ, केवल प्रभु मलाई एकपटक म तपाईँको हुँ। भक्तिले मृत्युलाई सुधार्छ है, जीवन सार्थक बन्छ। भक्तवृन्दहरू, ज्ञानका उपरमा, ज्ञानको माथि भरोसा, हामीले ज्ञानको माथि भरोसा नगर्नु, तर आत्मा शरीरबाट अलग छ भन्ने कुरा सबैलाई थाहा छ। यसको अनुभव सबैलाई हुँदैन। त्यसैले मैले त 18 पुराण कण्ठ गरेको छु, यो पनि याद छ, गीता पनि कण्ठ छ, मलाई त सबै कण्ठ छ भनेर यो ज्ञानको भरोसा नगर्नु। किनकि दुःख भए पछाडि मनमा देह ध्यास हुन्छ। देहावसानको समयमा 20 करोड बिच्छीहरूले डसे जस्तै वेदना हुन्छ। त्यसैले भक्तिले मृत्युलाई सुधारिदिन्छ। धेरै पटक ज्ञानले मृत्युलाई बिगारेको छ। ज्ञानले नि मृत्युलाई बिगारेको छ धेरैको। जड भरत जस्ताको ज्ञानलाई त बिगार्यो, त्यसैले भक्तिले बिगार्दैन। भीष्म पितामह ज्ञानमा भरोसा गर्नुहुन्न थियो। उहाँले नजानेको के थियो र? तर भीष्म पितामह भगवानको शरणमा जानुभयो। त्यसैले यहाँहरूलाई म भन्छु, मैले मन्त्र जानेको छैन, कतिजनाले फोन गर्नुहुन्छ नि, मैले स्तोत्र आउँदैन, पूजा गरेको भएन होला। ज्ञानमा भरोसा नगर्नु, ज्ञान गर्नु, भरोसा भक्तिमा गर्नु। तपाईँ हामी भक्ति नगरिकन हाम्रो कल्याण छैन। भीष्म पितामह जस्तो विद्वानले त यत्रो भगवानको शरणमा भर पर्नुहुन्थ्यो। तपाईँको शरणमा आएको छु, त्यसैले उहाँ भन्नुहुन्थ्यो, तपाईँको शरणमा आएको व्यक्तिलाई केही दोष लगाउनुहुन्न। भगवानले केही दोष मान्नु, भगवानको शरणमा जान्छ, भगवानले दोष मान्नुहुन्न। तर ज्ञानी व्यक्तिलाई अनेक दोष लाग्न सक्छ, अनेक आक्षेप लाग्न सक्छ। त्यसैले भीष्मजीले भगवानको स्तुति गर्नुभयो। उहाँको स्तुतिको प्रसङ्ग धेरै लामो छ र भीष्म पितामह भन्नुहुन्छ, प्रभु हजुरको त्यो सुन्दर स्वरूपलाई मैले ध्यान गर्दै म आफ्नो यो प्राणलाई, यो जीवनलाई हजुरको अगाडि समाप्त पार्न चाहन्छु भन्नुभयो। बाण लागेको थियो दक्षिणायनमा, उत्तरायण उहाँले प्रतीक्षा गर्नुभएको थियो। किनकि माघ महिनाको 1 गतेबाट सूर्य उत्तरायण हुन्छन्, श्रावणको 1 गतेबाट आउँदैछ, श्रावणको 1 गतेबाट सूर्य दक्षिणायन हुन्छन्। दक्षिणायनको मृत्युभन्दा उत्तरायणको मृत्युलाई अलिकति राम्रो मानिन्छ। फेरि उहाँको त स्वेच्छा मृत्यु पनि थियो। यस कारणले गर्दा आज उहाँले उत्तरायणको प्रतीक्षा गरिराख्नु भएको थियो। यानि कि उत्तरा अयनम पनि हो, उत्तराको गर्भमा शयन गर्ने भगवानको प्रतीक्षा गरिराख्नु भएको थियो। अब स्वयं भगवान द्वारिकाधीश भगवान श्री कृष्ण प्रभुले गएर उहाँलाई दर्शन दिनुभयो र अनेक प्रकारका ज्ञान प्रवचन दिँदै भगवान श्री कृष्णको अगाडि भीष्म पितामहले आफ्नो प्राणलाई परमात्माको चरण कमलमा विसर्जन गर्नु। ईश्वर तबसम्म कृपा गर्नुहुन्न जबसम्म मानिस स्वयं कुनै प्रयत्न गर्दैन। आफै प्रयत्न गरेन भने हुँदैन। सम्पूर्ण जीवन भगवानको स्मरणमा बित्यो। कदाचित त्यो व्यक्तिले अन्तकालमा भगवानलाई बिर्सियो भने पनि भगवान उनलाई सम्झनु हुनेछ। सत्कर्म कहिले पनि खेर जाँदैन।
भक्तले मलाई बिर्सिए पनि म उनलाई बिर्सिन्न भगवान यो भन्नुहुन्छ। यस्तो भगवानले भन्नुभएको छ र भीष्म पितामहको मृत्युलाई उज्यालो पार्नका निमित्त श्रीकृष्ण भगवान पाल्नुभयो। भीष्म पितामहले महाज्ञानको विश्वास गर्नु भएन, प्रभुकै शरण पर्नुभयो र भीष्म पितामहको मृत्युले युधिष्ठिरलाई दुःख चाहिँ भयो तर सद्गतिले उहाँलाई आनन्द मिल्यो। त्यसैले हेर्नुहोस्, गति आफूसँग मिल्छ। हामीले राम्रो काम गरेका छौँ, हाम्रा परिवारलाई दुःख पर्नु चोट जरुर पर्दछ। हामीलाई प्रेमले हो, वात्सल्यले हो, तर गति भीष्म पितामहले ज्ञानमा होइन, भगवानको शरण कमलमा अर्पित गर्नुभयो। आजको कथालाई यही विश्राम, निर्धारित समय सकिसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भगवानको जय जयकार गर्दै आजको कथालाई विश्राम गरौँ। भक्तवत्सल भगवानको